अहिले हामी पढ्न गइरहेछौँ मेजर्स अफ अब सेन्ट्रल टेन्डेन्सी। यो ध्यान दिएर पढ्ने। अब यहाँबाट यो धेरै सबभन्दा लेन्दी च्याप्टर छ है। यसमा छिरेपछि फेरि 10-15वटा 10-12वटा क्लासपछि मात्र सकिने भयो। ल आज अहिले पढ्न गइरहेछौँ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी अघि जुन हामीले फ्रिक्वेन्सी कर्भको लागि फ्रिक्वेन्सी कर्भको बारेमा जुन डिस्कस गऱ्यौँ नि, फ्रिक्वेन्सी कर्भको बारेमा जुन कुराहरू डिस्कस गऱ्यौँ, के कुरा डिस्कस गऱ्यौँ कि बेल सेप हुँदो रहेछ कर्भ। युजुअल मोस्ट कमनली युज फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कस्तो हुँदो रहेछ त, यस्तो बेल सेप हुँदो रहेछ। बेल सेप भन्नुको अर्थ फर्स्टमा फ्रिक्वेन्सी थोरै हुने, भ्यालु बढ्दै जाँदा फ्रिक्वेन्सी बढ्दै जाने, भ्यालु बढ्दा फ्रिक्वेन्सीहरू बढ्दै जाने देखिन्छ, भ्यालु बढ्दा फ्रिक्वेन्सीहरू यस्तो बढ्दै जाने देखिन्छ। बुझेनौ? त यसरी हेर्दा यसरी बढ्दै जाने देखिन्छ हैन। त अर्थात् यसको मिनिङ के भयो, डाटा कतातिर धेरै बढी भइदिन्छ, कन्सन्ट्रेसन अफ अब्जर्भेसन अर्थात् डेन्सिटी हाई अथवा भिडभाड कहाँनिर हुन्छ, अब्जर्भेसन धेरै सङ्ख्यामा हामीले कुन ठाउँको कतातिर कुन भ्यालुको, यो 0 को नजिकको भ्यालु कि 100 नजिकको कि 50-60 तिरको भ्यालुमा धेरै फ्रिक्वेन्सी हुन्छ भन्नुहोस् त। जस्तै हाम्रै धेरै ठाउँमा जानु पर्दैन, हाम्रै क्लासकै मानव विद्यार्थीहरूकै मार्क्स हेर्नु पर्दा म्याक्सिमम स्टुडेन्ट्सहरूको मार्क 0 को नजिक हुन्छ कि 100 को नजिक हुन्छ कि 50-60 को नजिक हुन्छ। अब त्यो यति मात्र भनिदियो मलाई, कसको नजिक हुन्छ? 50-60 त बिचको भ्यालु हो नि, 0 भनेको 100 को छेउको भ्यालु हो। त के हुँदो रहेछ, बिचको भ्यालु लगभग 50-60 को भ्यालु, मानौ 60 आयो एउटा भ्यालु मैले 60 दिएँ र 60 को एराउन्डमा नि, यो 60 छ नि, 60 को एराउन्डमा ठुलो हाइट छ। यसको मिनिङ के भयो, 60 र 60 को वरिपरिमा धेरै फ्रिक्वेन्सी छ। अब सबै धेरैजनाको मार्क छ, 0 को नजिकमा थोरैजनाको मार्क छ, 100 को नजिकमा पनि थोरैजनाको मार्क छ। यसो हेर्दा के हुन्छ, बेल सेप भन्छ। र यो जुन सेन्ट्रल भ्यालु एउटा भन्यो नि 60, सिङ्गल सेन्ट्रल भ्यालु, त सेन्ट्रल टेन्डेन्सी भनेको यही हो, जुन गुण हो। टेन्डेन्सी भनेको गुण के को, डाटाको गुण। प्राय डाटाको गुण के देख्छौँ भन्दाखेरि सिङ्गल सेन्ट्रल भ्यालु एउटा हामीले पत्ता लगाउँछौँ, र त्यो सिङ्गल सेन्ट्रल भ्यालुकै सेन्ट्रल भनेको न त ठुलो भ्यालु न त सानो भ्यालु, सेन्ट्रल भ्यालुको वरिपरिमा मोस्ट अफ डाटा कन्भर्जेन्ट भएको बसेको हुन्छ, क्लस्टर भएर बसेको हुन्छ। यो गुणलाई, डाटाको यस्तो प्रकृतिको गुणलाई सेन्ट्रल टेन्डेन्सी भनिन्छ। यो गुण हो, डाटाको गुण। बुझ्यो? अघि नै भन्यो नि, प्रफिटको हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन लियौँ अथवा हाइटको लियौँ अथवा वेटको लियौँ, हाम्रो टेन्डेन्सी कस्तो, त्यहाँनिर डाटाको टेन्डेन्सी कस्तो हुन्छ, एकदम मिनिमम भ्यालुतिर धेरै कम फ्रिक्वेन्सी भइदिने र म्याक्सिमम भ्यालुको एबाउटमा पनि धेरै कम फ्रिक्वेन्सी भइदिने। तर सेन्ट्रल भ्यालुतिर, एउटा सेन्ट्रल पार्टमा परेको एउटा भ्यालुको एराउन्डमा म्याक्सिमम फ्रिक्वेन्सी भइदिनु टेन्डेन्सी देखिन्छ। जति पनि मोस्ट अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको हामीले फ्रिक्वेन्सी कर्भमै पढ्दा कति थरीको फ्रिक्वेन्सी कर्भ पढेको छौँ हामीले? फ्रिक्वेन्सी कर्भ कति टाइपको पढ्यौँ? 4वटा। र सबभन्दा कमनली युज कुन हो? कमनली युज फ्रिक्वेन्सी कर्भ कुन हो? फ्रिक्वेन्सी कर्भ 4वटामा बेल सेप कर्भ है, बेल सेप कर्भ हो है। ल अब यो बेल सेप कर्भ किन सबभन्दा बढी युज, जुनसुकै म्याक्सिमम जुन डाटा हामीले लिन्छौँ नि त्यस्तै सेप भइदिन्छ। तर कहिलेकाहीँ चाहिँ यु सेप पनि हुन्छ, कहिलेकाहीँ कुनै रेयर डाटा जे सेप भइदिन्छ। रेयर डाटा सधैँ त्यस्तो पाउँदैनौँ, र त्यस्तो डाटाको लागि स्ट्याटिस्टिकको जुन रेगुलर फर्मुला छ नि त्यसले काम गर्दैन है। कुन डाटा, कुन कर्भको लागि? यु सेपको लागि जे सेप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन आयो भने है, इरेगुलर फ्रिक्वेन्सी डिस्ट्रिब्युसन आयो भने स्ट्याटिस्टिकको जुन फर्मुला छ नि, स्ट्याटिस्टिकको फर्मुलाको उदाहरण भन्न सक्छौ? भन त, स्ट्याटिस्टिकको फर्मुला तिमीहरू पढेको छौ, ल भन त 1-2टा इक्जाम्पल। जस्तै मिन मैले भनिदिएँ, अर्को भन त, मेडियन, मोड, अरू थाहा छ? अरू के स्ट्यान्डर्ड डेभिएसन, के अर्को डिस्पर्सन, अरू भन त, यस्तै के थाहा छ?
Skewness. स्क्युनेस गुड Coefficient of skewness. हो अरू correlation, regression, भेरी गुड Standard deviation. भेरी गुड यो जति पनि पर्सेन्टाइल यो जति पनि तिमीले अहिले नाम भन्यो नि फर्मुला यो फर्मुला कति बेला एक्युरेट रिजल्टको नजिक हुन्छ भरपर्दो कति बेला हुन्छ रिलिएबल कति बेला हुन्छ कन्सिस्टेन्ट र रिलिएबल कति बेला हो डाटा हो सेन्ट्रल पार्टतिर डाटाको टेन्डेन्सी सेन्ट्रल टेन्डेन्सी भएको बेला डाटाको सेन्ट्रल टेन्डेन्सी भनेको डाटाको केन्द्रतिर धेरै फ्रिक्वेन्सी भएको बेला अब तिमी भन्छौ यु सेपको डाटा छ त्यहाँनिर त क्याल्कुलेट त गर्न सक्छौ मिन स्ट्यान्डर्ड डेभिएसन पनि जे तिमीले भन्यौ सबै क्याल्कुलेट गर्न सक्छौ त्यस्तो सेपको डाटाको तर त्यो रिजल्टले त्यो डाटालाई प्रतिनिधित्व गर्दैन राम्ररी कम्प्लिटली रिप्रेजेन्ट गर्दैन त्यही भएर हामीले फ्रिक्वेन्सी कर्भ पर्छौँ कुनै पनि डाटाको फर्मुला क्याल्कुलेसन फर्मुला अप्लाई गर्नुभन्दा पहिला कर्भको नेचर हेरिदिउँ बुझेनौ यदि कर्भ बेल सेप छ र लगभग एप्रोक्सिमेटली बेल सेप छ भने ओके अब फर्मुला अप्लाई गरौँ र यो फर्मुलाको जुन रिजल्ट आउँछ त्यो डाटाको लागि रिप्रेजेन्टेटिभ हुन्छ अनि त्यो डाटा रिजल्ट आयो नि त्यो रिजल्टको उपयोग गर्न सक्छौँ प्रयोग गरेर त्यो डाटाको बारेमा हामीले त्यो डाटाको रिप्रेजेन्टेटिभ भ्यालुको रूपमा हामी प्रयोग गर्न सक्छौँ जस्तै कुनै क्लासको एभरेज मार्क 60 आयो र कर्भ छ यस्तै बेल सेप कर्भ छ भने त्यो रिप्रेजेन्टेटिभ हो तर कुनै क्लासको सेप छ यस्तो इरेगुलर अथवा यस्तो यु सेप छ जे सेप छ र त्यसको एभरेज आयो 60 त यो 60 भरपर्दो छैन त्यो 60 नामको लागि क्याल्कुलेसन त रिजल्ट आयो तर यसले त्यो रेस्पेक्टिभ डाटाको रिप्रेजेन्टेटिभ भ्यालु दिँदैन 60 अर्कैतिर होला डाटा अर्कै भन्छ बुझेनौ तिम्रो यो यसबाट तिमीले एस्टिमेट गेस गर्यौ त्यो क्लासको बारेमा प्रेडिक्सन गर्यौ त रङ भइदिन्छ महत्त्व बुझ्यौ फ्रिक्वेन्सी कर्भको महत्त्व सर लोरेन्ज कर्भ भनेको चाहिँ कस्तो खालको अब लो हेर तिमी लरेन्ज कर्भ अहिले कुरा नगरौँ अहिले लरेन्ज कर्भ अगाडि सोधेको छ क्या त्यहाँ उसमा लरेन्ज कर्भ म भनिदिन्छु एउटा एक शब्दमा भनिदिन्छु लरेन्ज कर्भ मेजर अफ डिस्पर्सनको ग्राफिकल मेजर हो नोट गर अब यो सोधिसक्यो भने यो कुरा नोट गर यो के हो ग्राफिकल मेजर अफ डिस्पर्सन अथवा भेरिएसन सिभी जस्तै काम गर्छ लरेन्ज कर्भले तर सिभी क्याल्कुलेसनबाट भयो भने लरेन्ज कर्भले ग्राफबाट काम गर्छ ग्राफबाट हामीले भेरिएसन स्टडी गर्न सक्छौँ नोट गर्यौ ग्राफिकल मेजर अफ डिस्पर्सन हो यो ग्राफिकल मेजर अफ भन त एकचोटि के अरे ग्राफिकल मेजर अफ डिस्पर्सन हाम्रो सिलेबसमा लरेन्ज कर्भ छैन पढ्नु छैन यो लरेन्ज कर्भ कहाँ पढ्नु छ बीबीएसमा बीबीएसको सिलेबस तिमीहरू पढ्छौ नि त्यति बेला म लरेन्ज कर्भको बारेमा भन्छु है त ठिक छ यहाँसम्म बुझ्यौ ल अब त सेन्ट्रल टेन्डेन्सीको मिनिङ के भयो म अब लेख्न बुझिसक्यो होला सेन्ट्रल टेन्डेन्सीको मिनिङ a tendency of a given set of observations to cluster around a single central value and the value that represents the entire mass of data is known as a central tendency. यो एउटा के भयो यो सेन्ट्रल टेन्डेन्सी भनेको पुरै सेट अफ अब्जर्भेसनको सेन्ट्रल टेन्डेन्सी भनेको टेन्डेन्सी हो
गिभन सेट अफ अब्जर्भेसनको टेन्डेन्सी कतातिर कन्भर्ज भइदिने क्लस्टर कन्भर्ज उही कुरो एउटा सिङ्गल भ्यालुको एराउन्डमा सेन्ट्रल, त्यो पनि सिङ्गल भनेपछि कहाँनिरको भ्यालु सेन्ट्रलतिरको पार्ट हो, सेन्ट्रल भ्यालुको एराउन्डमा कन्भर्ज भइदिने टेन्डेन्सी जुन भ्यालुले इन्टायर मास अफ डाटाको प्रतिनिधित्व गर्छ, रिप्रेजेन्ट गर्छ हो, त्यसलाई हामीले सेन्ट्रल टेन्डेन्सी भन्छौँ। र त्यही भ्यालुको मेजर गर्छौँ। अहिले हामी यो च्याप्टरमा हामीले त्यही सेन्ट्रल भ्यालुको मेजर गर्छौँ जसले पुरै डाटालाई प्रतिनिधित्व गर्छ, रिप्रेजेन्ट गर्छ। अ मेजर अफ द सिंगल सेन्ट्रल भ्यालु इज known as measure of central tendency, measure of central tendency। अर्को नाम पनि छ है, मेजर अफ सेन्ट्रल लोकेसन पनि भन्छौँ, मेजर अफ सेन्ट्रल लोकेसन पनि भन्छ। तेस्रो नाम पनि छ, मेजर अफ एभरेज पनि भन्छ यसलाई, सेन्ट्रल टेन्डेन्सीलाई मेजर अफ एभरेज, मेजर अफ एभरेज पनि भन्छौँ। भयो, यसरी बुझ्न सकिन्छ। बुझ्यो यहाँसम्म होइन? ल अब यो तीनवटा भनेको एउटै कुरा हो, लेखिसक्यो भने मेटौँ। ल अब यसपछि खास यसको महत्त्व के हो, मैले एउटा महत्त्व त भनिदिएँ कि यो पुरै सम्पूर्ण डाटालाई, इन्टायर मास अफ डाटालाई रिप्रेजेन्ट गर्छ, रिप्रेजेन्टेसन त गर्छ नै। यसका अतिरिक्त अर्को यसको महत्त्वहरू अझै थपेर म भन्न सक्छु, हामी सबैजनाले भन्न सक्छौँ। यो के छ इम्पोर्टेन्स, यसको इम्पोर्टेन्सको बारेमा एकचोटि किन हामी पढ्छौँ, आवश्यकता के हो, यो महत्त्व के छ। ल महत्त्व के छ, यसले त एउटा के गर्यो, ठुलो भ्यालुलाई, यो जस्तै तिमीहरूको क्लासमा 100 जना स्टुडेन्ट छन्, मानौ 100 जना स्टुडेन्ट छ। अब यो 100 जना स्टुडेन्टको सबैजनाको मार्क्स त फरक हुन्छ, हो कि नै? सबैजनाको एकै किसिमको एउटै मार्क हुन्छ र? हुँदैन। तर हामीले 100 जना स्टुडेन्टको यो क्लास कस्तो छ भन्ने क्वेसन सोधिएको छ। यो 100 जनाको स्टुडेन्टको जुन क्याप फर्स्ट स्टुडेन्ट छ नि, एओसीको क्याप फर्स्ट स्टुडेन्ट, त्यो स्ट्याटिस्टिक विषयमा कस्तो छ त भन्ने क्वेसन छ। त मैले के भन्ने, फलानो स्टुडेन्ट यस्तो, फलानो स्टुडेन्ट 100 जनाको नाम लिँदै जाने त होइन। त तिनीहरूको इक्जाम हुन्छ, इक्जाममा कि म के गर्छु, एउटा सेन्ट्रल भ्यालु एभरेज क्यालकुलेसन गर्छु र 100 मार्कको इक्जाममा एभरेज आयो, एओसीको स्टुडेन्टको एभरेज आयो 80 भनेपछि 100 मा 80% ल्याउनु भनेको कस्तो स्टुडेन्ट भन त? राम्रो स्टुडेन्ट, एक्सेलेन्ट स्टुडेन्ट छन्। म अब के भन्छु, यसपालिका स्टुडेन्ट जुन 100 जना आएका छन् नि, तिनीहरू एक्सेलेन्ट स्टुडेन्ट छन्, तिनीहरूको एभरेज कति छ मार्क 80 भनेपछि लगभग सबैजना स्टुडेन्टको, मोस्ट अफ स्टुडेन्टको क्यापेसिटी 80% ल्याउने छन्। अर्थात् मेजोरिटी, यसको मिनिङ के भयो, सबैजना स्टुडेन्टको मार्क 8, म्याक्सिमम स्टुडेन्ट्सको मार्क 80 र त्यसको एराउन्डमा छ। थोरै स्टुडेन्टको 0को नजिक पनि होला र केही स्टुडेन्टको 100 को नजिक पनि होला, तर म्याक्सिमम स्टुडेन्टको मार्क्स 80 और एराउन्ड इट भनेर भन्न सक्छौँ। अर्थात् त्यही भएर एभरेज चाहिँ 80 भयो। अर्थात् ह्युज लार्ज मास अफ डाटालाई कन्डेन्स गरिदियो नि, 100 वटा डाटा आउँछ, 100 वटा भ्यालुलाई एउटै भ्यालुमा कन्डेन्स भयो। त एभरेजले खास के गर्दो रहेछ, ठुलो डाटालाई एउटा भ्यालुमा कन्डेन्स गरिदिन्छ, हो कि नै? तब इट कन्डेन्सेज, नोट गरौँ, it condenses a vast mass of data to a single central value। है ल, बुक त सबैजनाले पाइसकेको छ कि बाँकी छ पाउन? स्ट्याटको बुक किन अनि त्यहाँ कसैलाई साथीलाई भन न कुरियर गरिदिन्छ, अथवा एओसीलाई भन कुरियर पठाइदिन्छ, सर म कुरियर
कुरियर गरिदिन्छ आफ्नो ठेगाना दियो सबैजनाले कुरियरको लागि त एड्रेस चाहिन्छ एड्रेसमा मेल गरिदेऊ अथवा मेसेज गरिदेऊ अथवा कोही साथीभाइ छ काठमाडौँमा अहिले पनि त्यो मार्फत गऱ्यो भने झन् छिटो हुन्छ उसले पठाइदिन्छ एयर कुरियर गरेर योसीले त अब ग्रुपमै गर्छ नि एकैचोटि उनीहरूलाई टाइम लाग्न सक्छ कोही साथीभाइ काठमाडौँमा छ आफन्त छ कोही भने त्यहाँनिर ल योसीमा गएर फलानालाई दिनु भनेर फोन गरिदिनु अनि उसले चाहिँ त्यहाँबाट बुक्सहरू लिएर अनि तिमीलाई त्यहीँनिर छेउमा नामनगर छ एउटा कुरियर सेन्टर छ त्यहाँनिर एकैछिनमा गरिदिन्छ 15-20 रुपियाँ लिन्छ होला कति लिन्छ है बुक्स हुनुपर्छ अगाडि नभए यो अँध्यारोमा तिर हाने जस्तो भन्छ बुक अगाडि भने 50% क्वेसन पढ्दै थ्योरी पढ्दै किनभने अब हामी यो थ्योरी त पढ्छौँ अब इक्जाम्पल थुप्रै इक्जाम्पल छ त्यो इक्जाम्पल पनि हेर्नुपर्ने हुन्छ इक्जाम्पलले पनि धेरै क्वेसन्सलाई गाइड गरिदिन्छ तिमीलाई यसो एकचोटि पल्टायो भने पनि थाहा हुन्छ जस्तै थ्योरी लेख्यौँ थ्योरीको कुराहरू रिभाइज गर्नु पऱ्यो भने फेरि पनि त्यो बुक हेर्दा राम्रो हुन्छ त्यही भएर काठमाडौँ भ्याली भएको स्टुडेन्ट्सहरूले त कम्पलसरी लिनै सकेको होला लिइसकेको छ कि बाँकी छ लिन खै लिन बाँकी छ सबैजनाले पाइसकेको छ बुक ल र भ्याली बाहिर जो छौ त्यो आफन्तहरू नजिक छ भने यो सिल पठाऊ उसलाई कुरियर गर्न लगाऊ नभए यो सिलेबस रिक्वेस्ट गर उसले चाहिँ बल्कमै गर्छ अलिकति टाइम लाग्न सक्छ होला जस्तो मेरो गेस है ल अब यसपछि इट कन्डेन्सेस भास्ट मास अफ डाटा टु अ सिंगल सेन्ट्रल भ्यालु भयो अब यो सेन्ट्रल भ्यालु प्राप्त गरेर के भयो त यसबाट एडभान्टेज के भयो त हेरौँ यो क्या फर्स्ट स्टुडेन्ट्स है अब त्यहाँ योसीमा त आइसिआईको पनि स्टुडेन्ट छ आइसिआईको स्टुडेन्ट भनेको फाउन्डेसन सिए फाउन्डेसन इन्डियन बोर्ड फाउन्डेसनका स्टुडेन्ट र फाउन्डेसन स्टुडेन्ट्सको पनि त्यही सिलेबस छ स्ट्याटको त्यही सिलेबस छ र तिनीहरूलाई पनि 100को मार्क्सको इक्जाम लियो र तिनीहरू पनि कतिजना छन् 100 जना छन् मानौँ त तिनीहरूको एभरेज क्याल्कुलेसन भयो उनीहरूको एभरेज आयो 74 आयो अब यो 74 भनेको कस्ता स्टुडेन्ट्स यो पनि त राम्रो भयो एक्सलेन्ट स्टुडेन्ट 74 भनेको खराब हो र होइन 74% तर अब तुलना गर्न यो क्या फर्स्ट स्टुडेन्ट र सिए फाउन्डेसन स्टुडेन्टको तुलनै गर्नु पर्यो भने कुन राम्रो कसरी थाहा पायो त क्यापोन स्टुडेन्टको एभरेज थोरै भए पनि बढी त छ थोरै बढी भए पनि त बढी छ र यसको एभरेज कम छ भनेपछि यसको मिनिङ के भयो दुई वा दुईभन्दा बढी डाटाको ग्रुप्सको कम्पेरिजन गर्न पनि मद्दत गर्छ नि त एभरेजले कम्पेरिजन ग्रुपको कम्पेरिजन एकजना स्टुडेन्टको कम्पेरिजनले पनि गर्छ तर ग्रुपैको कम्पेरिजन गर्न कुन ग्रुप राम्रो भन्ने कुरो कम्पेरिजन गर्न यो प्रयोग गरिन्छ इट के छ इट facilitate comparison. It facilitates the basis of भनेको आधार facilitate the basis for comparison between different distributions. यो डिस्ट्रिब्युसन हामीसँग छ ती डिस्ट्रिब्युसन बीच तुलना गर्न सजिलो हुन्छ। ल अर्को कुरो यसले त पुरै किन यस्तो भयो त पुरै डाटाको रिप्रेजेन्ट गरिदिन्छ नि यसले 80 भनेको 100 जनाकै रिप्रेजेन्ट गर्यो त यो त इट represents the entire mass of data. पुरै डाटालाई यसले प्रतिनिधित्व गरिदिन्छ रिप्रेजेन्ट गरिदिन्छ एउटा भ्यालुले। र अर्को कुरो एउटा पनि अर्को इम्पोर्टेन्स पनि हामीले भन्न सक्छौं त्यो के हो त भन्दाखेरि यसले खास यो जुन 80 भयो नि यो के हो इन्फर्म भ्यालु हो। असमान भ्यालु हुन्छ 100 वटा त फरक भ्यालु भनेको असमानता हेट्रोजेनिटी मा त्यसले एभरेजले के गर्यो समान भ्यालु फाइन्ड गर्यो युनिफर्मिटी फाइन्ड गर्छ। इट फाइन्ड्स युनिफर्मिटी यसले युनिफर्मिटी भ्यालु फाइन्ड गर्छ among variability
भेरिएबिलिटी भनेको फरक फरक भ्यालुबाट एकरूपताको भ्यालु फाइन्ड गरिदिन्छ। अर्को कुरो के भन्न सक्छौँ यसको, यो एभरेज चाहिँ आफ्नै यो यसरी कम्पेरिजन गर्नको लागि, इन्फर्मिटी मेन्टेन गर्न हुनको लागि अथवा रिप्रेजेन्टको लागि मात्र होइन कि अर्को एनालाइसिस, अर्को स्ट्याटिस्टिकल एनालाइसिसलाई सपोर्ट गर्नको लागि पनि प्रयोग गरिन्छ, उपयोगी छ। जस्तै सिभी क्यालकुलेसन गर्नको लागि अर्थमेटिक मिन प्रयोग गर्छौँ, कोरिलेसनमा अर्थमेटिक मिनको प्रयोग गर्छौँ, रिग्रेसन एनालाइसिसमा अर्थमेटिक मिनको प्रयोग गर्छौँ। अर्थात् फर्दर अर्को स्ट्याटिस्टिकल एनालाइसिसलाई पनि यसले सहयोग गर्छ, त्यो पनि यसको महत्त्व भयो। त it is used for further statistical analysis, फर्दर स्ट्याटिस्टिकल एनालाइसिसमा पनि यो उपयोगी हुन्छ, हेर्नुहोस्, हो कि नै? त यसको महत्त्व यो भयो। त बुझ्यो यो महत्त्व कतिवटा इम्पोर्टेन्स लेख्यो, 5 वटा। यसमा कुनैमा डाउट छ कि सबै बुझ्यौ एक एक पोइन्ट? सबैजनाले बुझ्यौ? भेरी गुड। ल अब यसपछि टाइप्सको बारेमा जानु। अब टाइप्समा अब टाइप्समा यो चाहिँ फिर के अरे एभरेज भनौँ अथवा मेजर सब सेन्ट्रल टेन्डेन्सी भनौँ अथवा मेजर अफ सेन्ट्रल लोकेसन, यो बेसिकली क्लासिफाइड इन्टु 2 टाइप्स। त म यहाँबाट सुरु गर्छु एभरेजबाट। एभरेज इज क्लासिफाइड इन्टु 2 टाइप्स। ए भयो मैथमेटिकल एवरेज, एवरेजेज, र दोस्रो छ पोजिसनल एवरेजेज। मैथमेटिकल एवरेजेज र अर्को छ पोजिसनल एवरेजेज। ल अब मैथमेटिकल एवरेजेज अन्तर्गत 2-3 वटा पर्छ हामीले। फर्स्टमा अर्थमेटिक मिन, दोस्रो ज्योमेट्रिक मिन, र थर्डमा छ हार्मोनिक मिन पर्छौँ। एएम, जीएम र एचएम को बारेमा डिटेलमा पढ्छौँ हामी। अब सिलेबसमा त 4 वटा मात्र हामीले पढ्न तोकिएको छ, एएम, जीएम, मेडियन, मोड। हार्मोनिक मिनको भनेको छैन, तोकेको छैन। त्यही पनि एकछिन थोरै जानु हार्मोनिक मिनको बारेमा थोरै। त्यही भएर यो हार्मोनिक मिन त्यति लेखेको छैन, यो सिलेबसमा छैन, त्यही भएर यसलाई हटाउँदा पनि भयो। त्यही पनि 5 वटा सेन्ट्रल टेन्डेन्सी हुने भएकोले हार्मोनिक मिन इन्क्लुड गऱ्यौँ। ल अब पोजिसनल एभरेजमा 4th नम्बर मेडियन र यो 5th नम्बरमा मोड। पोजिसनल एभरेज अन्तर्गत 2टा छ, मेडियन र मोड। मेडियन र मोड भनेर पोजिसनल एभरेज। अब हेरौँ त, सबभन्दा पहिला अहिले डिटेलमा हामी यसलाई प्लानिङ कसरी गरिरहेको छौँ, यसलाई 5 वटा च्याप्टर कभर गर्छौँ।
है। यो 5वटा च्याप्टरै भयो, फुल च्याप्टर जस्तै छ। यो 5वटा के गर्छौँ, अब प्लानिङ कसरी गर्छौँ हामीले पढ्नलाई, यो कभर गर्नलाई। त सबभन्दा पहिला अर्थमेटिक मिन पढ्छौँ। अर्थमेटिक मिनको बेसिक कन्सेप्ट र क्यालकुलेसन, बस। अहिले अरू केही गर्दैनौँ। अहिले फर्स्ट लेभलमा हामीले यो 5वटैको बेसिक कन्सेप्ट र क्यालकुलेसन फर्मुला, बस, जुन चाहिँ सबैजनाले म्याक्सिमम स्टुडेन्टलाई थाहा छ होला। सेकेन्ड लेभलमा गएर हामीले के गर्छौँ, यो जुन फर्मुला र क्यालकुलेसन गरिसकेको हुन्छ त्यसपछि प्रत्येकको प्रोपर्टिज लेख्छौँ एक ठाउँमै कम्प्यारिजन गरेर, ताकि मल्टिपल चोइस क्वेसन गर्न सजिलो होस्। त सबैको प्रोपर्टी नोट गर्छौँ, प्रत्येकको 1 by 1 कमन, फरक, युनिक प्रोपर्टीहरू लेख्छौँ एकै ठाउँमा। सबैको प्रोपर्टी लेखिसकेपछि अनि त्यसपछि सबैको यो 5वटैको पोसिबल रिलेसनसिप पढ्छौँ। यिनीहरू बिचमा कुनै सम्बन्ध छ, म्याथमेटिकल अथवा इम्पेरिकल कुनै रिलेसनसिप छ कि, यदि छ भने त्यसको बारेमा डिटेलमा हामीले एक्सप्लेन गर्छौँ। यो सकिसकेपछि त्यसपछि हरेकको 5वटैको मेरिट्स डिमेरिट्स एनालाइसिस गर्छौँ र 5वटैको प्रयोग र उपयोगिता पढ्छौँ। किनभने एभरेज त एउटै भ्यालु क्यालकुलेसन गर्नु छ र एउटै एभरेज भ्यालु क्यालकुलेसन गर्नलाई 5वटा किन आयो त, कुन कस्तो केसमा अर्थमेटिक मिनको प्रयोग हुन्छ, उपयुक्तता हुन्छ। त उपयुक्तता, प्रयोग र उपयोगिता, युजफुलनेस एन्ड एप्लिकेसनको बारेमा हामी लास्टमा पढ्छौँ। त प्लानिङ बुझ्यो हाम्रो, कसरी कभर गर्ने यो च्याप्टरलाई, सबै हरेक एङ्गलबाट कसरी कभर गर्ने, मल्टिपल चोइस क्वेसन सोधिन्छ, त्यही भएर अलिकति झन् डिटेलमा हामीले थ्योरिटिकल कन्सेप्ट पनि बुझ्नुपर्ने हुन्छ। बुझ्यो कुन हामीले कसरी प्लानिङ गऱ्यौँ पढ्नको लागि। अब आगामी दिनमा 10-12वटा क्लास लाग्छ यी कुराहरू कभर गर्नलाई, है। त यो प्लानिङ माइन्डमा राखेर हामी त्यही हिसाबले पढ्न गइरहेछौँ। त फर्स्टमा हामीले के गर्छौँ, अर्थमेटिक मिन, ज्योमेट्रिक मिन, हार्मोनिक मिन, मेडियन मोड, यो सम्पूर्णको एकैचोटि के गर्दैछौँ त, फर्मुला र कन्सेप्ट र फर्मुला, बस यति मात्र काम गर्दैछौँ अहिले बेसिक लेभल। हुन्छ, सुरु गरौँ अब अर्थमेटिक मिनको। ल ल, त अहिले अब हामी यहाँबाट सुरु गरौँ, अर्थमेटिक मिनबाट सुरु गरौँ। ल अब अर्थमेटिक मिन, अर्थमेटिक मिन भनेको हामीले यसलाई एएम पनि लेखिदिन्छौँ अथवा एक्स बार नोटेसन गर्छौँ। अर्थमेटिक मिन त सबैजनालाई थाहा छ यसको बारेमा कि अर्थमेटिक मिन इज क्यान बी क्यालकुलेटेड बाई सम अफ अल अब्जर्भेसन, जति पनि भ्यालु छ सबैलाई एड गरिदिने, सम गरिदिने र कतिवटालाई एड गरेको छौँ त्यतिले डिभाइड गरिदिने, नम्बर अफ अब्जर्भेसन, नम्बर अफ अब्जर्भेसन्सले डिभाइड गरिदिने। द्याट इज सम अफ अल, जस्तै अब्जर्भेसन छ यो, सपोज गरौँ नम्बर अफ अब्जर्भेसन x1, x2, x3, र अर्थमेटिक मिन भनेको सम अफ अल अब्जर्भेसन्स डिभाइड बाई नम्बर अफ अब्जर्भेसन्स, सम अफ अल अब्जर्भेसन डिभाइड बाई नम्बर अफ अब्जर्भेसन। द्याट इज, यसलाई क्रस मल्टिप्लाई गर्दा यो त मेन फर्मुला, यो सबैजनालाई थाहा छ, सम अफ एक्स इक्वल्स टु n टाइम्स एक्स बार। द्याट इज सम अफ अल अब्जर्भेसन इक्वल टु n इन्टु अर्थमेटिक मिन। यो पनि प्रयोग गरिन्छ धेरै ठाउँमा, मल्टिपल चोइस क्वेसनमा यही प्रयोग गरेर हामीले धेरै क्वेसन्सहरू सल्भ गरिदिन्छौँ, सर्ट मल्टिपल चोइस क्वेसन्सहरू सल्भ गरिदिन्छौँ, है। ल, त यो भयो बेसिक कन्सेप्ट अर्थमेटिक मिनको फर्मुलाको। अब यसपछि हामीसँग थाहा छ, हामीलाई
एउटा त इन्डिभिजुअल डाटा हुन्छ, इन्डिभिजुअल सिरिज भन्छौँ। थोरै फ्रिक्वेन्सी थोरै अब्जर्भेसन छ 10-12वटा छ भने हामीले इन्डिभिजुअल सिरिजमा डाइरेक्ट क्यालकुलेट गरिदिन्छौँ मिनको। अब त्यही फ्रिक्वेन्सी त्यही र डाटा धेरै मात्रामा छ र रिपिटिसन भइरहेछ भने डिस्क्रिट ग्रुप अनग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा क्लासिफाई गरिदिन्छौँ र त्यही धेरै सङ्ख्यामा छ भने कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा क्लासिफाई गर्छौँ। अर्थात् क्वेसन चाहिँ 3 थरीले देखिन्छ, एउटा इन्डिभिजुअल सिरिज, अर्को डिस्क्रिट र कन्टिन्युअस सिरिज गरेर 3 टाइपको क्वेसन दिने गरिन्छ र 3टै टाइपको लागि हामीले छुट्टा छुट्टै फर्मुला लेखिदिउँ ताकि हामीलाई क्यालकुलेसन गर्न सजिलो होस्। ल तब अर्थमेटिक मिनको कन्सेप्ट भयो, अब फर्मुला भयो, क्यालकुलेसन गर्ने फर्मुला। क्यालकुलेसन अफ अर्थमेटिक मिन। क्यालकुलेसन अफ अर्थमेटिक मिनमा हेर्नुहोस् के दिएको छ त। क्यालकुलेसन अफ अर्थमेटिक मिनमा भन्दाखेरि सबभन्दा पहिला इन्डिभिजुअल सिरिजको हेरौँ त। ए नम्बरमा छ हाम्रो इन्डिभिजुअल सिरिज। त अहिले भर्खरै लेखिसक्यो इन्डिभिजुअल सिरिजको फर्मुला के छ, एउटा x बार इक्वल्स टू समेसन x बाई n। र यसलाई हामीले खास भन्नुपर्दा कुन मेथड भन्छौँ, डाइरेक्ट मेथड भन्छौँ, डाइरेक्ट मेथड भनिदिन्छौँ। र कहिलेकाहीँ यो सर्टकट मेथड पनि प्रयोग गर्छौँ, a प्लस सम अफ d बाई n। यसलाई हामीले भन्छौँ कोडेड मेथड पनि भन्छौँ, सर्टकट मेथड पनि भन्छौँ। यसलाई के भन्छौँ, सर्टकट मेथड प्रयोग गरिदिन्छौँ। र यो ए भनेको डी भनेको के हो, डी भनेको x माइनस ए हो। यसलाई वर्डमा के भन्ने, त्यसलाई वर्डमा भन्छौँ हामीले डेभिएसन्स अफ x फ्रम ए भन्छौँ, x फ्रम ए ल, x फ्रम ए भन्छौँ। र ए भनेको त एजुम मिन हो, यो सबैजनालाई तपाईँहरूलाई थाहा छ। यो एलाई हामीले के भन्छौँ, एजुम्ड मिन भन्छौँ। हेर्नुहोस् एलाई हामीले के भन्छौँ, एजुम्ड मिन। ल ए भयो तपाईँको एजुम्ड मिन। ल यो दुईटा फर्मुला भयो, फर्मुला नम्बर 1, यो फर्मुला नम्बर 2। यो इन्डिभिजुअल सिरिजको लागि त सफिसियन्ट छ। हेर्नुहोस् नोट गर्नुभयो। सर्टकट मेथड अरु कुन मेथड भन्नुभएको छ? यसलाई कोडेड कोडेड। कहिलेकाहीँ कतै कतै लेखेको हुन्छ कोडेड। लेख्यौँ, अगाडि बढौँ अब। ल अब यसपछि अब डिस्क्रिट सिरिजको लागि लेख्न गइरहेको छौँ, डिस्क्रिट सिरिज। ल क्यालकुलेसन अब डिस्क्रिट सिरिजको लागि लेखौँ त। अब बी नम्बरमा छ डिस्क्रिट सिरिज। डिस्क्रिट एन्ड कन्टिन्युअस सिरिज दुईटैको लागि एउटै कमन फर्मुला प्रयोग गर्न सकिन्छ, कन्टिन्युअस सिरिज है। त यो यहाँनिर के गर्ने, x सधैँ चाहिँ यहाँ f थपिदिने, क्यापिटल n। यहाँ पनि समेसन एफ डी बाई क्यापिटल n है। अब यहाँ डी र तेस्रो फर्मुला पनि स्पेसली कन्टिन्युअस सिरिजको लागि यो तेस्रो फर्मुला प्रयोग गरिदिन्छौँ हामीले, ए प्लस सम अफ एफ डी ड्यास बाई एन इन्टु एच गरिदिन्छौँ। यसलाई हामीले के भन्छौँ, स्टेप डेभिएसन मेथड। ल यो स्टेप डेभिएसन मेथड स्पेसली कन्टिन्युअस सिरिजको लागि प्रयोग गर्छौँ। यसको नोटेसनको बारेमा म भनिदिन्छु। यो एक्स के अरे यो डी ड्यास लेख्यौँ नि, डी ड्यास भनेको एक्स माइनस ए अपन एच हो। यो ए एक्स माइनस ए त सबैजनालाई थाहा छ। एच भनेको के हो, एच कुन भ्यालु लिने त एच त वेयर एच भनेको त यदि कन्टिन्युअस सिरिज छ भने क्लास साइजेज लिने, क्लास विड्थ, क्लास साइज। यदि डिस्क्रिट सिरिजमा हामीले अप्लाई गरिरहेको छौँ भने यो के भयो त, एलसिएम। एलसिएम बुझ्यो, लोएस्ट कमन फ्याक्टर होइन, हाइएस्ट कमन फ्याक्टर एचसिएफ।
हाइएस्ट कमन फ्याक्टर अफ भ्यालुज एक्स को हाइएस्ट कमन फ्याक्टर लिन्छौँ। हाइएस्ट कमन फ्याक्टर जस्तै 5, 10, 15, 20 छ भने 5 लिने। हाइएस्ट कमन फ्याक्टर अफ एक्स लियो भने लिने गरिन्छ। हेरौँ ल, सर यो हाइएस्ट कमन फ्याक्टर एकचोटि भन्नु न फेरि। जस्तै डाटा यस्तो छ, जस्तै डाटा छ यस्तो, एक्स भनेको 5, 15, 25, 35, त्यही हाइएस्ट कमन फ्याक्टर कति भयो? सबैलाई डिभिजिबल हुने फ्याक्टर कति हो? हाइएस्ट कमन फ्याक्टर भनेको हरेकलाई म्याक्सिमम भ्यालु कतिले डिभाइड गर्न मिल्छ? डिभिजिबल हुन्छ 5, त एच भयो 5। हाइएस्ट कमन फ्याक्टर भनेको हरेकलाई म्याक्सिमम यस्तो भ्यालु जसले सबै भ्यालुलाई डिभाइड कम्प्लिटली डिभिजिबल होस्, त्यस्तो भ्यालुलाई हाइएस्ट कमन फ्याक्टर भनिन्छ। तिमीहरू पढ्यौ होला नि। त यो भयो हाम्रो फर्मुला। अब हामीले सिधै क्याल्कुलेसन गर्न सक्छौँ एक्सरसाइजको। एच भने क्लास साइज डिभाइडेड बाइ एचसीएफ हो। होइन, डिभाइड होइन। लो हेर, यसले अर्कै कुरा बुझ्यो त फेरि। त्यो के हो, ड्यास हो कि के हो? केही होइन, अर्को चिज क्लास साइज भनौँ अथवा स्ल्यास स्ल्यास यस्तो केही, अथवा एचसिएफ यो भनौँ, दुईटा मध्ये एउटा कुनै। क्लास साइज भने पनि भयो अथवा एचसिएफ लेख्दा पनि भयो। ल, अनि अब हेरौँ यसको एक्सरसाइज। अब पल्टाउन सक्छौँ हामीले एक्सरसाइजहरू। त सेयर गर्छु म। ठुलो च्याप्टर छ। ल हेरौँ यसको एक्सरसाइजको यो क्वेसन नम्बर 1 देखि 6 सम्म हामीले यसरी आन्सर गर्न सक्छौँ। कुन गर्ने भने त 1 देखि 6 मध्ये 1 कन्टिन्युअस सिरिज, 2 कन्टिन्युअस सिरिज, 3 पनि कन्टिन्युअस सिरिज, 4 कन्टिन्युअस सिरिज, 5 पनि कन्टिन्युअस सिरिज, 6 पनि कन्टिन्युअस सिरिज। कुन सल्युसन गर्ने भने त 1 पहिला म 5 सल्युसन गरौँ। ल, क्वेसन नम्बर 5 गरौँ। हुन्छ। 5 मा के छ? लेस देन टाइपलाई कुनमा कन्भर्ट गरिदिने हो हामीले? सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्ने र त्यसलाई मिन क्याल्कुलेट गर्ने। ल, 5 को गरौँ। क्वेसन नम्बर 5। अब प्र्याक्टिसको लागि इमिडिएटली तिमीहरूले बुक मगाउनु पर्यो है त। अहिले फोन गरेर अहिले नै कसरी हुन्छ के हुन्छ त्यो चाहिँ सबै मिलाएर मेसो मिलाएर तिमीहरूले एभाइलेबल गराऊ बुक। अब अल्छी गरेर हुँदैन। अब यस्तै रहन्छ, के गर्ने त। अब बाहिर छ भने त पढ्नु त पर्छ। ल, अब क्वेसन नम्बर 5 को हेरौँ। क्वेसन नम्बर 5 को सल्युसन। 5 को सल्युसन 5 मा के दिएको छ? यो गिभन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ लेस देन टाइप छ। त गिभन converting the given less than type, given less than below लेखा छ, less than type cumulative frequency distribution into a simple frequency distribution, simple frequency distribution हो कि नहीं? अब हेरौँ यहाँ एज दिएको छ, एज छ, डाटा र नम्बर अफ पर्सन्स। एजमा कति छ? बिलो 30 लाई के भनेको छ? फेरि माथि पढौँ। एजुम्सन के छ? नन अफ द पर्सन ह्याभ एज लेस देन 20। कसैको एज 20 भन्दा कम छैन त 20 बाटै सुरु गरौँ। 20 भन्दा कम कसैको छैन। 0 देखि 20 कसैको छैन भने 20 बाट 30, 32, 30 to 40, 40 to 50, 50 to 60 अनि 60 to 70
अनि भयो यतिसम्म। तिमीहरूले क्वेसन स्क्रिनसट गरेका छौ कि छैनौ? क्वेसन छ अगाडि? छैन। ल हेर त कसरी बुझ्थ्यौ? स्क्रिनसट गर क्वेसन कम्तीमा। मैले सेयर गरेको छु। ल गर त यो स्क्रिनसट गर त। 5 नम्बर क्वेसन 1 देखि 6 सम्म गर्नु छ। ल यो 4 5 6 को स्क्रिनसट भयो होला है। ल र अब 1 2 3 को पनि गर। तिमीहरूलाई यो होमवर्क गर्नु छ 1 2 3। ल एक्सरसाइजको यो गर त 1 2 3 को पनि होमवर्क भयो। यति 6 वटा क्वेसन सल्भ गर्ने हो। ल स्क्रिनसट गरिसक्यो। अब हेर त ओके डाटा अब नोट गरौँ। अब ल कसरी लिने भन त? फ्रिक्वेन्सी कसरी लिने? नम्बर अफ वर्कर, नम्बर अफ पर्सन्स, फ्रिक्वेन्सी काउन्ट गरौँ त। फ्रिक्वेन्सी बिलो 30 छ 25 त यो भयो 25। अनि त्यसपछि घटाउने 36 माइनस 25 कति हुन्छ? 21 होइन 11। त्यसपछि 40 माइनस 36 40 माइनस 4। त्यसपछि 51 माइनस 11 अगेन 11। त्यसपछि 4 भयो। अब यसको के गर्ने? मिड भ्यालु क्यालकुलेसन गर्ने। एमभी मिड भ्यालु एक्स त मिड भ्यालु कति हुन्छ? 25 यसको मिड भ्यालु 25 35 45 55 65। अनि अब डी ड्यास लिने। डी ड्यास भनेको एक्स एजुम मिन कति लिँदा हुन्छ? 1 2 3 4 5 वटाको बिचमा 45 छ, सो माइनस 45। एच कति लिने? क्लास साइज कतिको छ? सबैको क्लास साइज कतिको आइरहेछ? 10 को त 10 लिने। अब के गर्ने? 45 एजुम मिन लिएको छु नि, पहिला त 45 नै एक्सको ठाउँमा राखौँ त। कति भयो? 45 माइनस 45 0 त 0। त्यसपछि 55 राख्दा नि, 55 राख्दा 55 माइनस 45 10 10/10 1। यसै गरी 0 1 2 सधैँ हुन्छ, यहाँ -1 -2 हुन्छ। यसरी भ्यालु राखेर हेर्दा। अनि अब हामीले के गर्नुहुन्छ? एफडी ड्यास। एफडी ड्यास भनेको एफ इन्टु डी ड्यास मल्टिप्लाई गरौँ त। 25 इन्टु -2 50 माइनस 11 0 11 8। ल यो भयो समेसन एफडी ड्यास र क्यालकुलेसन गरौँ त कति भयो? 11 11 क्यान्सिल 42 माइनस 42 आयो, माइनस 42 आयो हैन। टोटल एन कति छ? टोटल फ्रिक्वेन्सी एडिसन गर्दा 55। अब मिन क्यालकुलेसन गरौँ। एभरेज वर्कर अफ फ्याक्ट्री, एभरेज एज अफ, देयरफोर एभरेज द एभरेज एज अफ workers of the factory is कति छ? x bar equals to a plus sum of f d dash by n into h। एजुम मिन कति लिएको छ? a 45 f d dash minus 42 n को भ्यालु 55 इन्टु h को भ्यालु 10। ल अब यसको क्यालकुलेसन गरेर आन्सर आउँछ। यति एज भयो, यति इयर्समा हुन्छ यसको आन्सर। कति आउँछ यसको आन्सर? 37.36 इयर्स भयो। त यसरी तिमीहरूले क्वेसन नम्बर 6 सम्म कम्प्लिट गर्ने है त। यति यहाँसम्म कम्प्लिट गर्न सक्छौ। ल हस् त आजलाई क्लास यहीँ गर्छौँ। बाई बाई।